हेलो क्लास 12। आज म तिमीलाई गाइने कविता लिएर आएको छु। गाइने कविता लेखक लक्ष्मी प्रसाद देवकोटा, कवि लक्ष्मी प्रसाद देवकोटा हुन्। अनि उनको परिचय हामी बुझिराखौं। उनको जन्म 13 नोभेम्बर सन् 1909 सालमा काठमाडौँको धोबीधारा भन्ने ठाउँमा भएको थियो। अनि उनको साहित्यमा प्रवेश कसरी भयो भन्दाखेरि उनी सानैदेखिका विलक्षण बुद्धिका थिए है, र उनले पूर्णेको जुन है यो कविता उनले 8 वर्षको उमेरमा नै लेखे। त्यसपछि उनले अध्ययन गर्दै गए है। पछिबाट उनले यस्ता कृतिहरू पनि सृजना गर्न सफल भए। जस्तै एक रातमा उनले कुञ्जिनी खण्डकाव्य लेखे। एक रातमा खण्डकाव्य कुञ्जिनी उनले लेखेका थिए भने 10 दिनमा सुलोचना जस्ता महाकाव्य उनले तयार गरिसकेका थिए। अब दिनमा सुलोचना जस्तो महाकाव्य लेख्नु यो लड्तरको कुरो होइन है। हामी के 10 दिनमा पनि एउटा उपन्यास पढि सक्दैनौं भनाउने भने है। तर उनले त सुलोचना जस्ता महाकाव्य उनले लेख्न सफल भए र 3 महिनामा शकुन्तला महाकाव्य लेखेर उनले आँसु कविको उपाधि पनि पाए। यसरी उनलाई झटपट कविता लेख्ने कवि भनेर उनलाई आँसु कविको उपाधि दिएको पाइन्छ। अनि यसरी अब एक रातमा सुलोचना जस्तो खण्डकाव्य, 10 दिनमा एक रातमा कुञ्जिनी जस्तो खण्डकाव्य, 10 दिनमा सुलोचना जस्तो महाकाव्य, 3 महिनामा महाकाव्य शकुन्तला लेख्ने कविलाई आँसु कवि भनेर उपाधि दिएको पाइन्छ। र उनलाई आँसु कवि किन भन्यो भन्दाखेरि आँसु कवि भन्नाले झटपट कविता लेख्ने कविलाई आँसु कवि भनिन्छ। तत्कालै छिट्टो है गरी कविता लेख्न सक्ने कविलाई आँसु कवि भनिन्छ। र उनलाई लक्ष्मी प्रसाद देवकोटालाई आँसु कविको उपाधि मात्र दिएनन्, तर उनलाई यस्ता रचना कृतिहरू सृजना गरिसके पश्चात उनलाई महाकविको पनि उपाधि दिएको पाइन्छ। यसै कारण उनको लक्ष्मी प्रसाद देवकोटा है नामको सबैभन्दा अगाडिपट्टि महाकवि लक्ष्मी प्रसाद देवकोटा भनेर यसरी परिचित भएका छन्। त्यसपछि उनको शैक्षिक योग्यता उनले के कति पढे अध्ययन गरे भन्दाखेरि दरबार हाई स्कुलबाट मैट्रिक परीक्षामा पहिलो दर्जामा उत्तीर्ण गरे। काठमाडौँको दरबार हाई स्कुलबाट मैट्रिक परीक्षामा पहिलो दर्जामा उत्तीर्ण गरे भने पटनाबाट बीए बीएड को परीक्षा पनि उत्तीर्ण गरे। त्यसपश्चात एमए को अध्ययन पनि उनले गरे, तर पूरा भएन। त्यो अध्ययन कारणवश पूरा भएन। अनि उनलाई रोमान्टिक कवि पनि भनिन्छ। रोमान्टिक कवि भन्नाले स्वच्छन्द कवि है, स्वच्छन्दता भनेर बुझिन्छ। स्वच्छन्दता भनेको चाहिँ स्वच्छन्दवादी भनेको चाहिँ रोमान्टिक कवि हो है। अनि कल्पना रोमान्टिक भनेको स्वच्छन्दता भनेको कल्पना र भावनामा कविता सृजना गर्ने कविलाई रोमान्टिक भनिन्छ। र उनी रोमान्टिक कवि अथवा स्वच्छन्दता कविको रूपमा पनि परिचित छन्। अब उनको रहेको छ कृतिहरू मुनामदन, कुञ्जिनी, लुनी, बसन्ती, मेदु। यी काव्यहरू खण्डकाव्यहरू हुन् है। खण्डकाव्य भनेको लामा कविता है, लय हालेर पढ्नुपर्ने छन्दमा पूरा भएको कविता भन्ने बुझिन्छ। खण्डकाव्य लय हालेर पढ्नुपर्ने हुन्छ खण्डकाव्य। अब महाकाव्य भनेको त्यो भन्दा पनि अझै महाकाव्य
विशाल काव्य एउटा सिङ्गै इतिहास अडेको हुन्छ, त्यो अटाएको हुन्छ त्यो महाकाव्यभित्र है। र शकुन्तला, सुलोचना, वनकुसुम, महाराणा प्रताप यिनीहरू हुन् महाकाव्य। पुतली, भिकारी, छहरा यिनीहरू चाहिँ हुन् कविता सङ्ग्रह। एउटै कविता मात्र नभएर कविताहरूको सङ्गालो 3वटा सङ्ग्रह यसरी सृजना गरेका छन्। लक्ष्मी निबन्ध सङ्ग्रह, यो के हो? निबन्धहरूको सङ्ग्रह। कविता र काव्य मात्र लेखेनन् है, काव्य महाकाव्य मात्र लेखेनन्, तर उनले निबन्ध जस्तो कृति पनि सृजना गरे। अनि सावित्री सत्यवान नाटक है, त्यसपछि चम्पा एउटा उपन्यास रहेको छ। र यस्ता रोमान्टिक धाराका है कविता कृतिहरू है लेखहरू सृजना गरेर उनले हामीलाई यसरी प्रदान गरेर उनी सन् 1959 सालमा 15 सेप्टेम्बरको दिन उनको निधन भयो। उनको मृत्युको कारण के थियो भन्दाखेरि उनको एउटा के अरे नराम्रो लत थियो है, सिगरेट खाने, चुरोट खाने उनको एउटा नराम्रो लत थियो, त्यो बानी थियो हैन। अनि कतिपय लेखहरूमा यसरी लेखेको पनि पाउँछौँ कि उनको परिचयमा कि उनले चुरोटबाट चुरोट सल्काउँथे है। हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटा चुरोटसँग चुरोट सल्काउने कवि भनेर पनि उनलाई यसरी परिचय गराएको छ है। भन्नुको मतलब के हो? चुरोटबाट चुरोट सल्काउनु भनेको चाहिँ उनले निरन्तर रूपमा चुरोट खाइबस्ने, चुरोट पिइबस्ने है उनको आदत थियो। एउटा सिद्धिनु बित्तिकै अर्को चुरोट उनले पिइहाल्थे, यस्तो आदत थियो। र पछिबाट उनलाई त्यही चुरोटको कारणले गर्दाखेरि क्यान्सर भयो है। क्यान्सर भएको कारणले गर्दाखेरि उनको मृत्यु पनि भयो। उनको मृत्यु तत्कालै भइहाले है, एउटा के अरे उमेर नपुगिकन नै मृत्यु भए जस्तो लाग्छ। 50 वर्षको उमेरमा उनको मृत्यु भयो। यो भयो उनको छोटो परिचय। र अब उनको कवितापट्टि हामी लागौँ है। र कविता मैले यसरी किताब खोलेर अगाडि राखेको छु, तिमीले पनि यसरी हेरेर पढिदिने। गाइने लक्ष्मीप्रसाद देवकोटा लेखक है। हाम्रो यो पाठको सङ्ख्या रहेको छ 4। कविता यसरी सुरु भएको छ। शीर्षकलाई अलिकति परिचय गरौँ। गाइने भन्दाखेरि चाहिँ हामी बुझिहाल्छौँ है, सारङ्गी बोकेको, गीत गाउँदै हिँडेको है, हामीले त्यसरी साधारणतया हामी यसरी देख्छौँ, हामी बुझ्छौँ। तर गाइने के हो? हाम्रो एउटा नेपाली जनजीवनको एउटा प्रतीक हो। उसले हाम्रो एउटा संस्कृति बोकेको हुन्छ। गाइनेले हाम्रो इतिहास, नेपाली जनजीवनको इतिहास बोकेको हुन्छ है। र कसरी बोकेका छन् भन्दाखेरि कविले यसरी हामीलाई गाइनेको कर्म जीवनलाई यो कवितामा यसरी वर्णन गरिएका छन् है। र गाइने भन्नाले के पनि बुझिन्छ भन्दाखेरि एक थरीको जाति, यो जस्तै भोटे लाप्चे नेपाली भनिन्छ है, यो जाति हो है, हाम्रो आफ्नो जाति हो र जाति हो। अनि गाइने भन्नाले पनि एक थरीको जाति बुझाउँछ। गाइनेहरू एउटा जातिका मानिसहरू हुन्। र कविले यसरी यो गाइने कवितामा आफै नै गाइने भएर यहाँनिर भन्नुभएको छ। गाइनेलाई माया गरेर, गाइनेको गीतलाई है सुनेर है माया गरेर कविले यसरी भन्नुभएको छ। लेखक आफै नै गाइने भएर यसरी भन्नुभएको छ। सागर झरी छाती चिरी पहाडबाट आए, 3 तारे सारङ्गी लिई, पहाडबाट आए 3 तारे सारङ्गी लिई, छिनभर गीत गाए।
सागर झरी छाती चिरी, सागर भनेको त जलराशि है, समुद्र सागर। अनि झरी भनेको चाहिँ वर्षा झरी होइन, झरी भनेको झर्नु, आइपुग्नु। सागरमा को आइपुगेको छ? पहाडबाट एकजना गाइने आइपुगेको छ हैन। जसरी खोला नालाहरू पहाडबाट झर्दाखेरि ठोक्किँदै है, पछारिँदै है, बग्दै बग्दै आएर सागरमा मिलेर शान्त हुन्छ, त्यसरी नै कवि पनि एउटा गाइने भएर है पहाडको गौरव गाथालाई आफ्नो छातीमा समेटेर ल्याएर है बोकेर आएको छ, मानिसहरूलाई यो गौरव गाथा सुनाउन। नेपालीहरूको गौरव गाथा, पहाडको गौरव गाथा सुनाउन आएको छ। छिनभर गीत गाए भनेको चाहिँ त्यही हो, पहाडको गौरव गाथाहरूलाई सुनाउन आइपुगेको छ। लहरसँग मितिरीलाई मैले छन्द पाएँ। लहर भनेको चाहिँ लहर, लहर भनेको लय, भावना, भावनाका लहरहरू। मितेरी भनेको चाहिँ सम्बन्ध राख्नु अथवा मित लाउनु अथवा मित्रता गाँस्नु भन्ने बुझिन्छ। कविले के गरेको छ? यो गाइने भएर कविले भावनासँग मित लगाएको छ है। अनि मैले छन्द पाएँ। छन्द भनेको चाहिँ के हो भन्दाखेरि पद्यात्मक रचनालाई छन्द भनिन्छ, जुन चाहिँ के हुन्छ मात्राको गणना अनुसार निर्माण गरिन्छ हैन। कतिपय कविताहरू प्राय जसो पूर्वका पहिलाका है कविताहरू प्राय जसो छन्दमा लेखिन्थे र त्यो छन्दमा लेखिएको कविताहरू चाहिँ के हुन्छ, आफै पढ्दाखेरि के हुन्छ, लय हालेर आफै आफै बगेर गएको जस्तो सुनिन्छ, भावनामा बगेको जस्तो सुनिन्छ हैन। पढ्दाखेरि मिठो लाग्छ, सुन्दाखेरि पनि के हुन्छ, मिठो लाग्ने हुन्छ छन्दमा लेखिएका कविताहरू। र अब कविको कवि गाइनेको छन्द के छ, छन्द कस्तो छ भन्दाखेरि चाहिँ कवि के भएका छन् भन्दाखेरि त्यो भावनासँग है, आफ्नो मनको भावनासँग मितिरी लगाएर जुन गीत जुन लयमा गाउँछ त्यो लय नै के हो, कविको छन्द हो भनेर कविले यहाँनिर भनेको छ है। अनि के भनेको छ यहाँनिर भन्दाखेरि लहरासँग मितिरीलाई छन्द मैले पाएँ भनेको चाहिँ अब यसलाई छोटो रूपमा भन्दाखेरि चाहिँ कविको मनको भावनाहरूलाई है गीतको लयमा है, गीत रूपी लयमा कविले सुनाइरहनु भएको छ। नेपालीहरूको गौरव गाथा यसरी सुनाइरहेका छन्। कानबाट हृदयमा कानबाट हृदयमा मैले गुण लाएँ। कान भनेर, कान भन्नाले सुन्नु, अनि कानबाट सुनेर हृदयमा गुण लाए भनेको चाहिँ, गुण लाउनु भनेको चाहिँ मन पराइदिनु, माया गरिदिनु अथवा सम्झिनु भन्ने अर्थबोध हुन्छ है। अनि जुन चाहिँ गाइनेको गीत नमन पराउने यस संसारमा कोही पनि छैन। सङ्गीत नरुचाउने सायद यो संसारमा विरलै छन् हैन। अनि अझै गाइनेको गीत मन नपराउने मानिस त छँदै पनि छैन होला। उनीहरूले गाएको गीत सुनु मन लाग्ने है, एकदमै हृदय छुने गीतहरू उनीहरूले गाउने गर्छ। त्यो गीतमा के लुकेको हुन्छ, एउटा हाम्रो इतिहास लुकेको हुन्छ, हाम्रो संस्कृति लुकेको हुन्छ है, लुकेको हुन्छ। हामीले बुझ्नुपर्छ यो गाइनेले है चाहिँ यो के गीत मात्र गाएको होइन, तर त्यो गीतमा एउटा सिङ्गो इतिहास लुकेको हुन्छ भनेर हामीले थाहा पाउनुपर्छ। र यसरी कविले के बिन्ती गर्छन् भन्दाखेरि
गाइनेको गीतलाई कानले सुनेर है मनमा राखेर मनन गरेर हृदयमा हामीले सम्झिदिनु भन्ने कविले बिन्ती गरेका छन्। अनि यसरी पहिलाको समयमा के हुन्थ्यो भन्दाखेरि गाइनेको अहम भूमिका थियो है। जुन समयमा चाहिँ के अरे यस्तो टेलिभिजन है, टेलिफोन, रेडियो है, डाक तारहरूको है सन्देशहरू को अभाव थियो, यो माध्यम है अभाव थियो, यो माध्यमको अभाव थियो। त्यति बेला देशका राजा बादशाहहरूले हैन गाउँका आफ्ना देशका वासीहरूलाई कसरी खबर पुर्याउँथे भन्दाखेरि चाहिँ यी गाइनेहरूले नै के गर्थे, ती गाउँमा गएर घर गएर उनीहरूले राजाले भनेको सन्देश सुनाउने गर्थे। गीतको लय हालेर उनीहरूले सन्देश सुनाउने गर्थे। यदि आफ्नो देशमा है दुश्मनले आक्रमण गर्न लागेको छ र त्यस समय आफ्नो देशको लागि, सुरक्षाको लागि सेनाहरू है बटुल्नु पर्छ भने पनि यो राजाको सन्देशलाई तुरन्त गएर चाहिँ गाइनेले के गर्थे, गाउँमा गएर घरको आँगनमा गएर उनीहरूले यसरी लु है हाम्रो देशमा आपत्ति आउन आँटेको छ, दुश्मनले आक्रमण गर्न आँटेको छ, लु अब हामीले के गर्नुपर्छ, देश रक्षा गर्नुपर्छ भनेर देश प्रेमको भावना पनि उनीहरूले गाइनेले सुनाउने गर्थे। र त्यति बेलाको समयमा है शिक्षा र यस्तो माध्यमको, यस्तो साधनको अभावको बेलामा गाइनेहरूले ठुलो भूमिका निभाएको पाइन्छ। त्यसै कारण कविले ती गाइनेहरूको माया गरेर है यसरी आफू गाइने भएर हामीलाई यसरी भन्नुभएको छ कि गाइनेको गीतलाई कानले सुनेर हृदयले मनन गरेर हृदयमा राखेर हामीले सम्झिदिनु, उनीहरूको के अरे जाति प्रेमलाई हैन, उनीहरूको जीवन सङ्घर्षको गीतलाई हामीले सम्झिदिनु, माया गरिदिनु भन्ने आशा प्रकट गरेका छन्। अघिको म टुना लाउँछु, आजको म बाला, पछिको म खबर दिन्छु, आँखा जल्दा ज्वाला। यहाँ भनेका छन् कविले अघि भनेको पास्ट, विगत, बितेर गएको दिनको माने भूतकालको भन्ने बुझिन्छ। अनि आज भन्नाले वर्तमान अथवा प्रेजेन्ट डे है, वर्तमान समय भन्ने बुझिन्छ। र पछि भन्नाले अब फ्युचर, आउने दिनहरू अथवा भविष्यको कुराहरू बारे पनि यी गाइनेहरूले सङ्केत दिनेछ भनेर कविले यहाँनिर भनेका छन्। अघिको म टुना लाउँछु है भन्नाले के बुझिन्छ, अघिको टुना लाउनु, टुना भनेको चाहिँ मौनी लाउनु, मख पार्नु भन्ने बुझिन्छ है। अघिको म टुना लाउँछु भन्नाले विगत दिनहरूमा हाम्रा पुर्खाहरूले है देखाएका गौरव गाथाहरू, गौरवको कथाहरू, गौरव गाथाका इतिहासहरू गीतद्वारा सुनाएर मानिसहरूलाई मख बनाउने मेरोमा शक्ति छ है भनेर कविले यहाँनिर भन्छन्। भने आजको म बाला अथवा अहिले वर्तमान समयमा अब के हुनेछ हैन, अब के अरे यो वर्तमान जीवनमा भइरहेको घटनाहरूलाई, विसङ्गतिहरूलाई अथवा यो गतिविधिहरूलाई पनि म गीतद्वारा नै सुनाएर मानिसहरूलाई मख बनाउन सक्छु, उनीहरूलाई सचेत गराउन सक्छु भन्ने कुरा पनि यहाँनिर कविले भनेका छन्। अघिको म टुना आज पछिको म खबर दिन्छु भनेर चाहिँ पछिको भनेको फ्युचरको मैले अघि नै भने है, अब भविष्यमा हामीले के गर्नुपर्ने रहेछ है, अनि अब के अरे हामीले कसरी परिवर्तन ल्याएर क्रान्ति गरेर है परिवर्तन ल्याएर
नयाँ देशको निर्माण गर्नुपर्नेछ भन्ने सङ्केत पनि म दिन सक्छु। मेरोमा यसरी मान्छेलाई है जनमानसलाई यी आज भोलि र पछिको कथाहरू, गौरव गाथाहरू, विसङ्गतिहरू है अनि के अरे सङ्केतहरू, पछिका सङ्केतहरू लाई गीतद्वारा सुनाएर उनीहरूलाई सचेत र जागृत गराउने शक्ति पनि मेरोमा छ भनेर कविले यसरी गाइनेको के अरे अभिन्न शक्ति रहेको, मान्छेलाई जागृत गराउने शक्ति रहेको पनि कविले यस कविताद्वारा हामीलाई बताएका छन्। र कविले के भन्न चाहेका छन् त यी लहरहरूमा? आज हामीले यति आधा मात्र कविता पढौँ है र सर्वाङ्ग रूपमा आज जति पढ्यौँ हामीले त्यसलाई सर्वाङ्ग रूपमा भन्नु पर्दाखेरि के भन्न खोजेका छन् हामीले यति बुझिराखौँ है। कवि एकजना गाइने भएर यसरी भनेका छन् कि पहाडको छाती चिर्दै कविले के अरे जातिको गौरव गाथा छातीमा समेटेर आएका छन् है, जनमानसहरूमाझ सुनाउन आएका छन्। कविको यही एउटा सारङ्गी छ, 3 तारे सारङ्गी छ है। अनि 3 तारे त्यो सारङ्गीलाई साथी बनाएर कविले यो गीतहरू गाएर मानिसहरूलाई सुनाउने गर्छ, सचेत गराउने कोसिस गर्छ। र कविले यही बिन्ती गरेको छ कि कविको यो गाइनेको यो है सङ्घर्षमय जीवन गीतलाई सुनेर है हृदयमा सम्झिदिने आशा पनि राखेका छन्। अनि अझै भन्नुहुन्छ आज भोलि र पछिको सङ्केत पनि दिन सक्ने गाइनेको गीतमा क्षमता लुकेको हुन्छ। उसको मान्छेलाई त्यो गीतहरू सुनाएर लट्याउन सक्ने उसको मोहनी पनि छ भन्ने कविले यसरी यी कविताहरूको लहरमा भनेका छन्। र आजलाई यति नै है। अनि अब अर्को क्लासमा फेरि हामी यसको आधा क्रमशः हामी पढ्नेछौँ। थ्याङ्क यू।